ଦେଖାଅ। ନମସ୍କାର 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 ହାତ ଲାଗେ ନମସ୍କାର ନମସ୍କାର नमस्कार है स्वागत छ भाई आयो नि आयो नाम राख्ने अरे ठुलो नाम राखिदिनु पनि ल एकदम तपाईँ हाम्रो सोच र नयाँ खोज। हामी यति बेला हामी पटक पटक हामी अरुण सुनार का बारेमा मिटिङ गर्छौँ। आज बधाई तथा सम्मान कार्यक्रमको सिलसिला बसिरहेका छौँ। योभन्दा अगाडि हामी धेरैचोटि बस्यौँ, जस्तै अरुण सुनार चितौँ अभियान समिति भनेर हामीले गठन गरेका थियौँ। जब उहाँ टप फाइभमा पुग्नुभयो त्यसपछि हामीले उहाँलाई जिताउनको निम्ति हामीले चाहिँ अरुण सुनार चितौँ अभियान समिति गठन गरेका थियौँ। अब हाम्रो देशमा विभिन्न चरणका धेरै रियालिटी सोहरू हुने गर्छन्, विशेष गरी एउटा प्रतिभा एक ठाउँमा छ, प्रतिभाको प्रतिस्पर्धा एक ठाउँमा छ र अर्को प्रतिस्पर्धा भोटिङले, र हामी त्यो कतिपय अवस्थामा पैसाको पनि हामी प्रतिस्पर्धा गर्न पर्ने त्यो बाध्यात्मक अवस्था हाम्रो देशमा छ। हामीलाई त के चाहन्छौँ भने प्रतिभाको मात्रै प्रतिस्पर्धा हो, सकेसम्म भोटिङ चाहिँ गर्दा एकजनाले मध्ये एउटा मात्रै भोटिङ हाल्ने सिस्टम भइदियो भने बल्ल असली कलाकारहरूले छनौट पर्न सक्थे, प्रतिभाका मानिसहरू प्रतिभा छनौट हुन्थ्यो भन्ने लाग्छ। र पनि अब देशको कन्डिसन, आयोजकको विभिन्न कठिनाइ होला होइन, उहाँहरूले चाहिँ अब यो ज्यादा से ज्यादा जसले भोट चाहिँ गर्यो र उसले नै भोटको आधारमा पनि त्यो एउटा जुरी गर्ने अथवा त्यो निर्णय गर्ने त्यो सिस्टमको कारणले हामीले अरुण सुनार जितौँ अभियान समिति गठन गरेर हामीले सक्दो हाम्रो विभिन्न ठाउँमा यो विशेष हाम्रो त्यो एउटा अभियानको आयोजना गरेर हामी चाहिँ भारत अहिलेमा पनि पुग्यौँ होइन। अब यो विषम परिस्थिति कारण हामीले भने जस्तो त्यो हामीले रकम उठाउन सकेनौँ, त्यो बाटो एउटा छ। र एनिवे हाम्रो अरुण बाबुले हामीले सोचेभन्दा ज्यादा एउटा उपलब्धि प्राप्त गरेर आज यहाँ उपस्थित हुनुभएको छ। यहाँ अरुण बाबु लगायत हामी सम्पूर्णलाई एकचोटि फेरि पनि म हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो अरुण सुनार जितौँ अभियानका संयोजक एवं त्रिवेणी सङ्गीतालयका प्रबन्ध निर्देशक, वरिष्ठ सङ्गीतकार, गीतकार र सङ्गीत प्रशिक्षक र आफैमा अरुण सुनारका गुरु नवराज बरालजीलाई आजको यो सम्मान कार्यक्रममा, बधाई तथा सम्मान कार्यक्रमको यो सानो औपचारिक कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यो सम्मान कार्यक्रमका विशेष आकर्षक हाम्रा एकदम प्रतिभावान बाल गायक, देशको एउटा होनहार, भोलि धेरैले अपेक्षा राखेको बाल गायक जो पाँचौँ प्रतिस्पर्धामा परेर फाइनलिस्ट भएर हाम्रो संसारभर हामी जो जो नेपाली गीत सङ्गीतका हामी पाइरहेका छौँ तिनीहरूको मन मनमा बस्न सफल हाम्रा बाबु अरुण सुनारलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले जुन समिति गठन गरेका थियौँ अरुण सुनार चिताउ अभियान समिति, त्यसको महासचिव भएको हैसियतले म यसरी कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हाम्रो यो समितिको सल्लाहकारमा हुनुहुन्थ्यो वरिष्ठ समालोचक एवं साहित्यकार मदन भण्डारीज्यू, उहाँको अभियानको
हामी यही अभियानलाई विभिन्न चरणमा हामीले कार्य विभाजन गरेका थियौँ। हामीले व्यवस्थापन, प्रचार प्रसार, बाटो सङ्कलन विभिन्न चरणका हामीले उपसमिति गठन गरेका थियौँ। हाम्रो प्रचार प्रसार उपसमितिका संयोजक, पत्रकार, वरिष्ठ पत्रकार, एकदमै समाजसेवी आदरणीय व्यक्तित्व सूर्य सिकारीजीलाई आसन गराउनको लागि हार्दिक त्यसै गरी पत्रकार हुनुहुन्छ, हाम्रो सामाजिक अभियन्ता, विभिन्न किसिमका अभियन्ता, विभिन्न राजनीतिक दलमा राखेर पनि धेरै काम गरिरहनु भएको छ हाम्रो कृष्ण सारथीज्यूलाई पनि। त्यसै गरी अरुण सुनारको हजुरआमा गङ्गा देवी सुनारज्यूलाई पनि आसन गराउनको लागि। त्यसै गरी उहाँको आमा पार्वती सुनारज्यूलाई पनि आसन गराउनको लागि। त्यसै गरी उनका भाइ आक्युल सुनारलाई पनि आसन गराउनको लागि। त्यसै गरी खोज मिडियाका प्रबन्ध निर्देशक आदरणीय गणेश लामाज्यूलाई पनि आसन गराउनको लागि। त्यसै गरी सचिव हाम्रो पत्रकार बहिनी रजनी तामाङज्यूलाई पनि आसन गराउनको लागि। त्यसै गरी हाम्रो अरुण सुनार जिताउ अभियान समितिका सचिव विजय रेग्मीज्यूलाई पनि आसन गराउनको लागि। त्यसै गरी हाम्रो अरुण सुनारको गुरु, दोस्रो गुरु के भनिन्छ होइन, त्यस्तै पनि हुनुहुन्छ र हाम्रो व्यवस्थापन समितिको संयोजक सुनिल बराललाई पनि आसन गराउनु। हामी सबै फ्यामिली छौँ, जस्तो हाम्रो सङ्गीतालय परिवारभित्र रहनुभएका हाम्रा गुरुको चेलाचेली, गीत सङ्गीतका पारखी होइन, भोलिका होनहार प्रतिभा, भोलि अरुण जस्तै भोलि यहाँलाई पनि एयरपोर्टमा गएर खाजा लिएर यसरी कार्यक्रम गर्न पाउने आशामा यहाँलाई फेरि आफ्नो स्थानमा यहाँहरू सबैलाई चाहिँ सुसम्मान व्यक्त गर्दै आसन गराउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि सानो स्वागत मन्तव्यसँगै आफूले केही भनेर राखिदिनु होला। म प्रचार प्रचार संयोजक मण्डली सचिव नमस्ते सबैजना, म विजय रेग्मी। हाम्रो सङ्गीतको साल अरू सुना जिता अभियानमा चाहिँ म सचिव भएको नाताले चाहिँ आज यहाँ हुँदाखेरि चाहिँ बहुत गर्व लागेको छ, खुसी लागेको छ है। हाम्रै भाइ साथी, हामी सँगै क्लास गरेको भाइले चाहिँ गएर नेपाल मात्रै नभएर विश्वमै आफ्नो नाम छरेर आउनुभएको छ। मलाई चाहिँ यो प्रतिस्पर्धामा चाहिँ पाँचौँ स्थान हासिल गरियो भन्दाखेरि चाहिँ सुन्दा मात्रै अलिकति केही लाग्ला, कतिपय प्रतिस्पर्धाहरू चाहिँ अलिकति थोरै ब्याग भएर पनि जितिने गरिन्छ है। र त्यो आफैमा एक खालको पहिचान भाइले बनाइसक्नु भएको छ र सबैभन्दा मेन कुरा त पहिचान नै हो। भलै भोटको हिसाबले चाहिँ तलमाथि केही अन्तर हुन गयो होला है, त्यसमा पनि हामीले लाए गएसम्मको बल गरेकै थियौँ, ठिकै छ। अब त्यो कुरालाई बिर्सेर मेन कुरा हामीले पहिचानलाई चाहिँ मुख्य रूपमा लिँदाखेरि चाहिँ हामी धेरै अगाडि नै भएको हो है। र आउँदा दिन पनि भाइका एकदमै उज्जवल हुन्, अवसरका ढोकाहरू खुलिसकेका छन्, त्यसलाई चाहिँ अझ सदुपयोग गरेर आफ्नो पहिचानलाई चाहिँ कायम राखेर अझै बढुवा दिएर फैलाउँदै भाइले लैजान सक्नु होला भन्ने शुभकामना सहित बिदा हुन्छु। हस्त धन्यवाद। अरुण सुनाजित अभियान समितिका सचिव विजय रेग्मीजीलाई हामी गाडीमा आउँदा ठ्याक्कै त्यही कुरा हामीले कुरा गर्दै पनि आइरहेका थियौँ, जुन कुरा उहाँले भन्नुभयो। जस्तो अरुण सुनारले एउटा इमेज बनाउनु भयो होइन, हिजो हामी मतलब सँगसँगै थियौँ नि, तर आज अरुण धेरै माथि उठिसक्नु भयो। आज संसारमा अरुण सुनार एउटा बाल गायक, प्रतिभाशाली गायक, पर्वतको गण्डकी प्रदेशको होइन, अब हाम्रो त्रिवेणी सङ्गीतालयको एउटा चेला, गुरुको चेला, एउटा आइडेन्टिटी चाहिँ संसारभरि एक प्रकारको भयो नि। अब त्यो आइडेन्टिटीलाई कसरी चाहिँ बचाउने, उहाँले भने जस्तै हामी ठ्याक्कै हामी पनि कुरा गर्दै आइरहेको थियौँ। अब एउटा इमेजलाई आफूले कमाएकोलाई, अब एउटा सबभन्दा के भने एउटा
इज्जत कमाउन एउटा चाहिँ एउटा करियर बनाउन एउटा कुरा हो तर बनिसकेकोलाई कसरी बचाउने अर्को कुरा हो त्यसमा हामी सबैले ध्यान दिनुपर्छ एउटा अभिभावक भएको नाताले भने र आफ्नो घर परिवारले पनि यो कुरामा अवश्य पनि ख्याल गर्नुहुनेछ जस्तो अब यो पाँचौँ स्थानमा अर्थात् टप फाइभमा यहाँ पुग्नुभयो यो हाम्रो लागि ठुलो गौरवको कुरा हो होइन जस्तो जस्तो फर्स्ट सेकेन्ड थर्ड भन्ने जस्तो त्यो कुराहरू छ अनि कस्तो हुन्छ भने हामीले त यसरी पनि सन्तुष्टि लिनुपर्छ कि जस्तो फेरि यसको मतलब यो होइन कि एउटा बाँदरले गएर त्यो एउटा अङ्गुरलाई चाहिँ हानेछ हानेछ अनि त्यसपछि त्यो झर्दै झरेन टिपेर खानै सकेन पछि जाने बेलामा चाहिँ खान हुन्न अङ्गुर त त्यो टेङ्गा अथवा अमिलो हुन्छ भन्नु पऱ्यो होइन यसको अर्थ पनि यो होइन जस्तो कि के हुन्छ भने अहिले हामीहरूलाई चाहिँ हामीले सक्दो कोसिस गरेर जिताउन सकेन यसको मतलब यो भन्ने चाहिँ होइन कुरा के भने जस्तो एकदम पहिलो प्रतिस्पर्धी पहिलोमा टपमा भएर पहिलो भयो भनेपछि केही सिन्डिकेट हुन्छ कि यति वर्षसम्म यो गर्न नपाउने यति वर्षमा अर्को गीत गान नपाउने होइन एउटा सिन्डिकेट हुन्छ कि किनकि त्यो आयोजकहरूको त्यो त्यो एउटा इन्स्ट्रक्चरमा एउटा नियममा चाहिँ हामी चल्नुपर्छ र बाँकी चाहिँ टप फाइभमा भित्र पर्नेहरूलाई केही अब एउटा सर्टेन टाइम मात्र एक महिना दुई महिना दुईवटा किन्टा एउटा गीत गर्नु चाहिँ नगर्ने त्यसपछि आफ्नो फ्रिडमले जान पाउने भन्ने हुन्छ कि जस्तो तपाईँ के हुन्छ भने अब तपाईँको चाहिँ अब अरूको एक प्रकारको इमेज बन्यो नि अब कसैले चाहिँ तपाईँको चाहिँ आएर अरूले गीत गाउन भनेर बोलायो भने अरू जान सक्नुहुन्छ उहाँको एउटा सर्टेन टाइम होला होइन त्यसपछि जान सक्नुहुन्छ कि तर एकदम पहिलो चाहिँ भएकोलाई चाहिँ अब त्यो एउटा सिन्डिकेट एक वर्षसम्म के भन्ने एउटा एग्रिमेन्ट पनि हुन्छ होइन त्यो हिसाबले पनि हामी त्यो हिसाबले पनि हामी यसरी सन्तुष्ट लिनुपर्छ जस्तो लाग्छ जस्तो पहिला पहिला पनि भएको थुप्रै रियालिटी सोहरूमा तपाईँको उपाधि जित्नेहरूले भन्दा पनि अरू सेकेन्ड रनरहरूले थर्डले फोर्थले चलेका छन् नि जस्तो तपाईँ बुद्ध लामा पछिको उहाँ फर्स्ट हुनुभयो उहाँको अर्को लेभलको साथीहरूको चाहिँ राम्रो दिन छ जस्तो निशान भट्टराईकोमा जस्तो प्रताप दास कस्तो राम्रो चल्नुभयो होइन त्यही भएर एउटा जुन एउटा कुरा अस्मिता भयो जस्तो अहिले रचनाको एउटा भुजार छ होइन टप फाइभभित्र परेकाहरूको पनि एउटा जित्नु एउटा कुरा हो त्यो एउटा उपाधि ल्याउने एउटा कुरा हो र अर्को चल्नु जनताको मन जित्नु अर्को कुरा हो त्यही भएर अरूले आज संसारभर भएको नेपाली गीत सङ्गीत पारखरीको एउटा बाल प्रतिभाको रूपमा अरूले चाहिँ मन जित्नु भएको छ भने त हाम्रो ठाउँमै हो हामी गलत छैनौँ भने र यति बेला हामी उहाँलाई बधाई तथा सम्मान गरिरहेका छौँ आफ्नो केही बधाई तथा शुभकामना मन्तव्य राखिदिनु म प्रचार प्रसार विभागका संयोजक पत्रकार सूर्य शिकारीज्यू हार्दिक अनुरोध गर्दछु धन्यवाद प्रचार समितिका महासचिव आदरणीय दाजु सुमन श्रापीलाई सभा त्यो चाहिँ हाम्रो टप फाइभको फाइनलिस्ट भएर फर्किनु भएका अरुण बाबु उहाँको मम्मी हजुरआमा अब यो अभियानमा सामेल भएर हिँड्ने सचिव भाइ हाम्रो आदरणीय मदन दाई सहकर्मी मित्र चाहिँ हाम्रो गणेशजी रजनी बहिनी वरिष्ठ पत्रकार हाम्रो कृष्ण रानुभा लगायत उपस्थित हुनुभएका सबैजनामा मेरो न्यानो नमस्कार छ यो प्रतिस्पर्धा भन्ने कुरा असाध्यै एउटा कठिन परिस्थिति हो जो मान्छेको पहुँच र बसभन्दा धेरै बाहिर टाढा हुने कुरा हो हामीले विगतमा पनि यो थुप्रै प्र्याक्टिसहरू हेरेर आएको हो जो अहिले त्यही कुरा बाबुले भोगेर आउनुभयो टप फाइभसम्म मात्रै टेक्न पाएँ भन्ने पहिलो एउटा मिसन थियो अरूले टप फाइभमा चाहिँ डेब्यू गर्यो त्यसपछि जिताउनु पाएँ भन्ने हुनुपर्छ यो मान्छेको आवश्यकता इच्छा आकाङ्क्षाहरू समयअनुसार फेरिँदै बदलिँदै तन्किँदै जाने कुरा रहेछ यो हामी आफै साक्षी हो छर्लङ्गै भोग्यौँ बुझ्यौँ होइन अब गुरु यहीँ हुनुहुन्छ अब जाने अरुण बाबुलाई जाने अब यो सङ्गीतको लय सिकाउने गुरु उहाँकै समयजगत्वमा अब उहाँहरू जस्तो एउटा अब्बल व्यक्तिहरूसँग सँगै पोखराको फेरि लगातार तिन चार दिनको झरी थियो त्यही बेलामा जुन भोटिङको बेला थियो लगातारको झरीमा हामी चाहिँ एकदमै बिरूपमै रुझेर पोखरा पुरै घुमेको सहयोगी दाता शुभचिन्तक साथीभाइहरूकोमा जाँदाखेरि यति राम्रो सभादार्ता यति राम्रो हार्दिक त हामीले पायौँ खुलेर सहयोग पनि गर्नुभयो होइन अब टाइटल जित्नु मात्रै अब चाहिँ सबै कुरा भएन त्यो सम्भव होइन
त्यो मात्रै सबै कुराहरू चाहिँ अचिभमेन्ट हो जस्तो मलाई लाग्दैन. किनभने अब अघि नै अध्ययन दाईहरूले भनिसक्नुभएको छ, सुमन सुराबी दाईले पनि अघि नै भनिसक्नुभयो, त्यही कुरा दोहोरिन्छ. किनभने अब विनरभन्दा अरू रनर अप भएका टप फाइभ लिस्ट फाइनलिस्टमा आएकाहरूले धेरै नै राम्रो गरेका छन् नेपालमा पछिल्लो समयको साङ्गीतिक एउटा चाहिँ अध्ययन गर्ने हो भने. र बाबुको एउटा बालापनमै एउटा जाने परिपक्व र जाने एउटा एकदम म्याच्युर्ड गायकीपन छ जुन हामीले सुरुदेखि नै अध्ययन गरेर हेऱ्यौँ. तपाईँले अब यो पर्वत गृह जिल्ला भयो, अब पोखरा तपाईँको चाहिँ एउटा गुरु एउटा कर्मथलो भयो र यहाँबाट देश विदेशै भरिका सम्पूर्ण नेपालीहरूको मन जितिसकेका छौँ होइन. अब अझ राम्रो गर्दै जानु शुभकामना छ. हामीले जति सक्यौँ अन्तिम अवस्थासम्म प्रयास गरेको हो. सोचे जस्तो भने जस्तै भएन भने पनि हामी सन्तुष्टि छौँ, किनभने फाइनलिस्ट भनेको त्यो विनरै हो. हामीलाई त्यस्तो लाग्छ. अब आगामी दिनमा पनि अब केही पर्यो, केही गर्नुपर्ने भयो, फेरि कुनै अर्को नयाँ अभियान चाल्नुपर्ने भयो भने पनि हामी तयार नै छौँ. पोखरामा अङ्कलहरू दादाहरू हुनुहुन्छ मेरो लागि भनेर ढुक्क हुनु. धन्यवाद. र सम्पूर्ण सल्लाहकारहरूको प्रतिनिधिहरूले आफ्नो छोटो शुभकामना मन्त्रको लागि वरिष्ठ समालोचक साहित्यकार आदरणीय मदन भण्डारीजीलाई हार्दिक अनुरोध गर्छु. धेरै कुरा गरिन सकेको छ. आदरणीय गुरु गङ्गा म्याम पार्वती होइन मम्मी पार्वती अरू उपस्थित आदरणीय प्रियजनहरू, एउटा कविता म त अलिअलि पढे लेखेको मान्छे, पढाइ लेखेको मान्छे समस्या के हुन्छ भने नपढेको जानिँदैन क्या. कमन सेन्स भने एकदम कमजोर हुन्छ पढाइ लेखेको मान्छेहरू. मेरो सेल कमजोर नै छ. एउटा कवि साथीको कविता सुनाउँछु. जित हार हो, हार जित हो, हार जित नै जिउ वृत हो. अरूलाई सम्बन्ध गरेर सर यहाँ मभन्दा त उमेरले चाहिँ गङ्गाजी चाहिँ बुढी मान्छे, मभन्दा 10-12 वर्षै सानो हुनुहुन्छ उमेरले. म ज्येष्ठ नागरिक अलिक थोत्रो मान्छे हो, अलि न अपाच्य पनि हुनसक्छ. न्यायप्रियताको लागि काम गर्नुपर्छ. अब अरूलाई हामी बिम्ब बनाउँछौँ र हामी पनि लाग्छौँ. भइरहेको के छ भने हामीले गोपाल योजनालाई नागरिकता दिएनौँ, गजबले हामी पैसा खाएर बेच्छौँ. गोपाल भुटानलाई नागरिकता दिएनौँ, पारिजातलाई नागरिकता दिएनौँ, हरिभक्त कप्रालाई नागरिकता दिएनौँ, अहिले पनि तुलसी घिमिरेलाई नागरिकता दिइरहेको छैनौँ. यतातिर हामी सबैको ध्यान जानुपर्छ. यतिखेर देश असाध्यै दुःखमा छ. सन् 1816 नेपाल पहिलोचोटि हारेको थियो, देश चुडिएको थियो, सबै मान्छेहरू थियो, सेतो लाउने चलन सेतै सेतो, एकदम दुःख थियो भने अहिले त्योभन्दा बढी दुःखको अवस्था छ. अब अरुणले एउटा रिप्युटेसन एउटा प्रसिद्धि कमाइसक्नु भएको छ. अब समस्या के हुन्छ भने तपाईँलाई माथि माथि उड्नुपर्ने एउटा अवस्था आइरहेको छ, अवसर आइरहेको छ. माथि प्लेनबाट तल हेर्दा मान्छे ससाना देखिन्छन् र हजुरले तपाईँलाई जुन खादा मारा लगाइएको छ यस्ता प्रतिभाशाली मान्छे अरू मात्र धेरै छन्. तर प्लिज अनेस्टीको खाँचो छ, इमान्दारीको खाँचो छ. हामी सबैले आफ्नो ठाउँमा इमान्दारितालाई अगाडि सार्दै जाउँ. धन्यवाद. हार्दिक धन्यवाद अरुण सुनार्जित अभियान समितिका सल्लाहकार वरिष्ठ साहित्यका समालोचक आदरणीय मदन भण्डारीज्यूलाई यो सार्वभित मन्तव्यका लागि. साँच्चै पनि मानिसहरूले उचाल्छन्, त्यो उचालेर माथि ढकल्नको लागि पनि उनीहरू उचाल्नै पर्छ र पछार्नको लागि पनि उचाल्नै पर्छ. अब हामीलाई उसले कुन ढङ्गले उचाल्नुपर्छ त हाम्रो विषय कुरा हो. बाँकी पार्वती सुनारज्यू अरुण सुनारको मनी पार्वती सुनारज्यूलाई आफ्नै केही अनुभवहरू अब सँगसँगै एउटा अभिभावकको जिम्मेवारी भूमिका निर्वाह जिम्मेवारी निर्वाह गरेर रहनुभयो. हजुरको केही अनुभवहरूलाई सुनाइदिनु होला. नमस्कार सम्पूर्णलाई, सम्पूर्णमा सबैजनालाई नमस्कार. म बाबुलाई यहाँसम्म ल्याइदिनु भयो हजुरहरू, फाइनलिस्टमा पुऱ्याइदिनु भयो, एकदम खुसी छु.
आउने दिनहरूमा पनि यस्तै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दै जन्म दिएँ मैले. कर्म दिने बाबुलाई कर्म दिने सिकाउने गुरुहरू सम्पूर्ण यत्रो हाम्रो गण्डकी प्रदेशको सम्पूर्णले यति साथ सपोर्ट गरिदिनु भयो, म एकदम खुसी छु. सोचेको पनि थिइनँ यहाँबाट लिएर जाने भएर बाबुलाई मैले यसरी फाइनलिस्ट बनाएर ल्याउँछु होला भनेर. आज बाबु फाइनलिस्टमा पुग्यो है, विनर नै बनाएर लिए जस्तो एकदम खुसी छु म. आउने दिनहरूमा पनि यस्तै साथ सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु. सबैजना नमस्ते. हाम्रो नाति यहाँसम्म आएको एकदम ठुलो मलाई ठुलो मानेको छु मैले. यहाँभन्दा माथि माथि पुगोस् हजुरहरूको सहयोगले, हजुरहरूको साथले, यो नि नमातोस् आफूभन्दा ठुलाले के भन्छ त्यो मानोस् के भन्न चाहन्छु मैले. हामी आज एकदम आकर्षक व्यक्तित्व आज जसको निम्ति बधाई तथा सम्मान कार्यक्रम हामी गरिरहेका छौँ. हाम्रा सारेगामा गीत च्याम्सका फाइनलिस्ट बाल गायक अरुण सुनारलाई आफ्नो भनाइ राखिदिनु होला. म अघि भन्न यति धेरै हजुरहरूको यति धेरै माया सपोर्ट अनि यस्तो धेरै हेल्प गरिदिनु भएकोमा सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु. हजुरहरूको नै यस्तो कारणले गर्दा म फाइनलिस्ट गर्न सफल भएको हो. त्यसको लागि एकदमै धेरै थ्याङ्क यू सो मच. पछि गएर पनि यसरी नै सपोर्ट गरिदिनु होला होइन. अब मैले पछि गएर पनि अब म्युजिकलाई कहिले पनि छोड्दिनँ. पछि गएर पनि धेरै गर्नु छ, मैले गर्छु, आफ्नो 100% दिन्छु. पछि गएर पनि हजुरहरूको पनि यस्तै सपोर्ट पाइराखौँ त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच फेरि पनि सक्छ. धन्यवाद यो आफ्नो भनाइसँगै प्रस्तुतिका लागि अरुण सुनारलाई. हामी यो बधाई तथा सम्मान कार्यक्रमको अन्तिममा रहेका छौँ. अरुण सुनारजी त अभियानका संयोजक
एवं अरुण का गुरु वरिष्ठ संगीतकार गीतकार र संगीत प्रशिक्षक आदरणीय गुरुलाई आफ्नो भनाइसँगै आजको यो बधाई तथा सम्मान कार्यक्रम यो सभाले समर्थन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरूबाट म अभियानको बिदा हुन चाहन्छु मबाट सञ्चालकको तपाईँ भएका त्रुटिहरू छन् भने आशीर्वाद दिनुहोला यो जिताउ अभियानको आज बधाई कार्यक्रममा उपस्थित सम्पूर्ण यस कमिटीका सदस्यज्यूहरू सल्लाहकारज्यूहरू र संगीतालयका विद्यार्थीहरू र विभिन्न क्षेत्रबाट पार्नुभएका विशिष्ट अतिथिसहित आजको आकर्षण अरुण सुनार र उसको मम्मी अनि हजुरआमा सम्पूर्ण भाइ पनि आएको छ है भाइ पनि भविष्यको कर्णधार हुनु होइन सम्भावना एउटा चाहिँ हुन्छ नि पछ्याउन सक्छ उसको पनि सम्पूर्णलाई चाहिँ एकदमै यो अवसर उपस्थितिको लागि हार्दिक धन्यवादसहित स्वागत पनि गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु यो अमूल्य समय दिनुभएको छ हामीले 15 उसलाई चाहिँ भोटिङ सुरु भएको एकदमै यसपालि धेरै गाह्रो भएको अत्यन्त गाह्रो मैले चाहिँ धेरै अनुभव गरेँ चाहे बुद्ध लामा विक्रम बराल दुर्गा परिवारका दुईवटा प्रोग्रामहरू प्रतिवेदन एउटा चाहिँ खोजी प्रतियोगिता अनि विभिन्न प्रतियोगिताहरूमा विद्यार्थीलाई लाग्दा माग्दा माग्दा हामी त साह्रै मगध जस्तो भइहाल्छ कि धेरै भयो क्या कार्यक्रममा पनि र यसपालि अब गरिन अब कसैको लागि नगर्ने अब सपोर्ट मात्रै विद्यार्थी मात्रै गर्ने माग्न नहिने भन्ने भन्यो भने फेरि एउटा आउँछ त्यस्तै हुन्छ यो अनुभवहरू धेरै छन् तिता मिठा अनुभवहरू धेरै छ हामीलाई गुनासार पनि धेरै कुराहरू सुन्नुपर्छ तर यो परिस्थिति अनुकूल थिएन र हामीले यहाँलाई धेरै दुःख दिएनौँ हामीले 15 चाहिँ हामीले विद्यार्थीहरूलाई नै भोट हाल्नु लगाएको अनि भोट हाल्दा हाल्दा फेरि बिचमा चाहिँ फेरि एउटा विशिष्ट मान्छेले यसो भेटघाट कार्यक्रम राख्यौँ त्यस पछाडि फेरि बिचमा पत्रकार सम्मेलन राख्यौँ पत्रकार सम्मेलन राखिसकेपछि अनि फेरि एउटा जब ऊ टप 5 अथवा फाइनलमा गयो ऊ टप 5 भन्दा टप 5 भित्र परेको हो टप 5 नै होइन ऊ फोर्थ पनि मलाई लाग्छ फोर्थ भयो किन भन्दाखेरि ऊ थर्ड रनर अप भएको हो त्यो उनीहरूले घोषणा नगरेको मात्रै हो त्यो बिचखाइ त्यो थाहा हुन्छ होइन र यो प्रतियोगिता चाहिँ हामीलाई अलिकति आश पनि के लागेको थियो नि धेरै त्यस्तो जनजातिको ऊ छैन मान्छेहरू छैन भोट भात्तै आउँदैन होला भनेर हामी बचाउनतिर भन्दा पनि हामी कलेक्टरतिर त लाग्यौँ धेरैले सहयोग गर्नु हाम्रो सुमनजी र विशेष एकदम पुरा हाम्रो सहकर्मी हो सबैले चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नु सहर पनि हिँड्नुभयो त्यो सहरको उपस्थितिले गर्दाखेरि हामीलाई धेरै कार्यहरू राम्रो भयो सुनिल यतापट्टिको म्यानेजमेन्ट मिलायो हाम्रो विद्यार्थीहरू लाग्नुभयो र हाम्रो गण्डकी प्रदेशको एउटा मात्रै प्रतियोगिता नभएर ऊ आफ्नो यतापट्टिको मात्र एक मात्र थियो र त्यहाँ प्रतियोगितामा सबै 101 थिए भोटको कुरा हो भोटमा चाहिँ हामीले भाइलाई चाहे जति गर्न सकेनौँ अब बाहिरबाट पनि र यहाँबाट पनि जति अलिक परिस्थिति त्यति अनुकूल नपरेको र हामीले धेरैचोटि ग यस्तो भोट मागिरहेको हुनाले पनि पोखरामा पहिलाको जस्तो चाहिँ भोट माग्न अलिक गाह्रो छ गाह्रो हुँदा भने पनि हामी गयौँ धेरै सपोर्ट गर्नुभयो र सपोर्ट गरेर हामीले चाहिँ त्यो कलेक्सन गरेर भाइलाई चाहिँ एउटा चाहिँ ब्याग भए पनि राम्रै तरिकाले ब्याग भएको छ कि मतलब फर्स्ट सेकेन्ड हुन नसके पनि राम्रो भोटिङ पनि राम्रो आएको छ उसको र त्यो अवस्थामा पुर्याउन सकियो मैले यति भन्छु यहाँको सहयोगको लागि धेरै धेरै यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद उसलाई के भन्न चाहन्छु भने एकदम सफलतामा नमात्तिनु धेरै चाहिँ एउटा यस्तो भएको छ सफलता एकैचोटि माथि गएर तल उठ्नै नसक्ने तल खसेकोहरू छ धेरै त्यो भएर सफलतामा नमात्तिनु असफलता भयो भने नआत्तिनु होइन गीत चलेन भने पनि नआत्तिनु भनेपछि बिस्तारै बिस्तारै चलेको चल्छ कोही ढिलो चल्छ कोही बिस्तारै चल्छ त्यो आत्तिनु हुँदैन सङ्गीतमा साधना नछोड्नु निरन्तरता दिनु बाबा आमाको आशीर्वादहरू सदा लिइरहनु आज्ञा पालन गर्नु गुरुको आज्ञा पालन गर्नु साथीहरूलाई सबैलाई रेस्पेक्ट गर्नु होइन म यो यस्ता प्रतियोगिता यो अहिले मात्रै होइन धेरैहरू हुँदैछ योभन्दा ठुल्ठुलो प्रतियोगितामा भाग लिनु छ होइन अहिले चाहिँ जुनियरको भइरहेको छ भोलि गएर सिनियरको कुनै ठुलो कार्यक्रममा भाग लिएर अथवा नेपालको मात्र नभए बाहिरको विदेशतिर जस्तै यहाँ भाग लिएर चाहिँ अब प्रीतम र
आइस्ट इन्डियामा गएर एउटा राम्रो होइन फाइनलमा गएको थियो दुई दुईजना नेपालीहरू, त्यस्तो पनि त्यस्ता प्रतियोगिताहरू पनि आउँछ। त्यो कारणले गर्दाखेरि कहिले पनि नमातिनु नआतिनु, सबैलाई सम्मान गर्नु र निरन्तरता साधनामा चाहिँ लागिराख्नु, यही आशीर्वाद दिँदै यो अवसरको लागि यहाँ उपस्थितिको लागि धेरै धेरै सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो पत्रकारले गराउनु भएको छ होइन, उहाँहरूको उहाँहरूले पनि पहिला पनि सपोर्ट गर्नुभएको र अहिले पनि सपोर्ट गर्नुभएको छ, आगामी दिनहरू पनि यसरी नै सपोर्ट गर्नुहुन्छ, सबैले सपोर्ट गर्नुहुन्छ होइन। हाम्रो कृष्ण सरले पनि आफ्नो ठाउँबाट नजिकै हुनुहुन्छ, हामी त एकदम नजिक छ, कहिलेकाहीँ भ्याउँदा आउनुहुन्छ जामसाङ भनेर। अझै यस्तो चाहिँ सपोर्टको चाहिँ सबैभन्दा ठुलो पनि मिडियाको एकदम ठुलो भूमिका हुन्छ, कलाकारलाई अगाडि बढाउनु उठाउनुलाई उठाउने झार्ने भन्ने कुरो मिडियाको पनि ठुलो भूमिका हुन्छ। त्यो कारणले गर्दा मिडियाको पनि त्यतिको सपोर्ट पाइरहोस् भन्दै यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। उतादेखि ज्येष्ठ नागरिक कोही पनि नहोला है।